हे व्हाट्सएप एभ्रीवन, स्वागत छ तपाईँलाई हाम्रो सोनिक च्यानलमा। आज म तपाईँहरूको लागि लिएर आएको छु टप 5 क्यामेरा एप जसको मदले तपाईँले आफ्नो फोटो क्वालिटीलाई अप्पर लेभल गर्न सक्नुहुन्छ। सो लेट गेट स्टार्टेड। सो या गाइज, हाम्रो पहिलो एप्लिकेसन रहेको छ कोडा। यो एप्लिकेसन ओपन गर्नुहुन्छ भने तपाईँले यी कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ तलतिर फिल्टर, लिक, टस्क, 3D, ग्राडी, कलर, मास्क भन्ने दिएको छ। यी कुराहरू तपाईँले आफ्नो पिक्चरमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यहाँ फिल्टरमा क्लिक गर्नुहुन्छ भने तपाईँले रियल टाइममा तपाईँले इफेक्टहरू हालेर तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ। तपाईँले देन त्यसै गरी तपाईँले यहाँ लिक अप्सन दिएको छ। लिकमा क्लिक गर्नुहुन्छ भने तपाईँको पिक्चरमा यो लिक लाइट लिक आउँछ। लाइट लिक तपाईँले राखेर तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ रियल टाइममा। त्यसै गरी यहाँ डस्टको अप्सन दिएको छ। तपाईँले आफ्नो पिक्चरमा डस्ट राखेर, यस्तो डस्टहरू राखेर तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ। देन प्लस तपाईँले 3D इफेक्ट पनि हालेर तपाईँले आफ्नो पिक्चर क्लिक गर्न सक्नुहुन्छ यो क्यामरामा। त्यसै गरी यहाँ ग्राडी दिएको अप्सन छ। ग्राडीमा क्लिक गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ धेरै प्रकारको कलर इफेक्टहरू दिएको छ। यी कलर इफेक्टहरू तपाईँले आफ्नो पिक्चरमा राखेर क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को दिएको छ कलर। कलरको अप्सनमा क्लिक गर्नुहुन्छ भने यसमा पनि तपाईँले डिफ्रेन्ट प्रकारको कलरहरू छ, इफेक्टहरू हालेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारको इफेक्टहरू दिएको छ, तपाईँले चुज गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। देन अर्को लास्टमा छ मास्क अप्सन दिएको छ। तपाईँले मास्कमा क्लिक गर्नुहुन्छ भने देन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारको कलरहरू, इफेक्टहरू दिएको छ। ती इफेक्टहरू तपाईँले मास्क पिक्चरमा अगाडि गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यी कुराहरू तपाईँले आफ्नो पिक्चरमा रियल टाइममा राखेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। त्यसै गरी हाम्रो दोस्रो एप्लिकेसन रहेको छ टेलिपोर्ट। टेलिपोर्ट यो एप्लिकेसनले के गर्छ भन्दाखेरि, बेसिकली यसले तपाईँको ब्याकग्राउन्ड ब्लुर गर्छ। तपाईँले कुनै पनि पिक्चर क्लिक गर्नुहुन्छ भने, एज अ एक्जाम्पल मैले एउटा पिक्चर क्लिक गरेँ, देन त्यसपछि यसले एनालाइज गर्छ त्यो अब्जेक्टलाई, त्यो पिक्चरलाई एनालाइज गरिसकेपछि त्यसपछि तपाईँले ब्याकग्राउन्ड ब्लुर गर्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड आफ्नो मनपर्ने ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। तपाईँले एज अ एक्जाम्पल हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, जस्तो त्यो पिक्चर एनालाइज भइसक्यो देन तपाईँ यहाँबाट हेयर चेन्ज गर्न सक्नुहुन्छ। त्यो पिक्चरलाई स्मल लार्ज तपाईँले जति साइज मिलाउन चाहनुहुन्छ त्यति मिलाएर तपाईँले राख्न सक्नुहुन्छ। यसमा ब्याकग्राउन्डहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यो पिक्चरको यसबाट, यो एप्लिकेसनबाट। देन त्यसपछि तपाईँले यसलाई ब्लुर गर्न सक्नुहुन्छ, त्यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। तपाईँले एक्ज इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कसरी चेन्ज भइरहेछ। देन तपाईँले जुन पनि ब्याकग्राउन्ड यहाँ चुज गर्न सक्नुहुन्छ, तपाईँको रियल टाइममा यसले चेन्ज गरिदिन्छ। तपाईँले कुनै पनि एडिट गर्नु पर्दैन, एटोमेटिक यसले एनालाइज गर्छ पिक्चर। देन एनालाइज गरेपछि तपाईँको हेयर चेन्ज गरिदिन्छ, तपाईँको कलरहरू चेन्ज गरिदिन्छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ एक्ज इक्जाम्पल हेर्न सक्नुहुन्छ, यस्तो यति प्रकारको हेयरहरू चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले ब्याकग्राउन्ड ब्लुर गर्न सक्नुहुन्छ, तपाईँले यहाँ ब्याकग्राउन्डमा आफूले मनपर्ने जति चाहनुहुन्छ ब्याकग्राउन्ड त्यति ब्लुर गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। तेस्रो एप्लिकेसन रहेको छ क्यामेरा MX भनेर। यो क्यामेरा MX एप्लिकेसन बेसिकली के गर्छ भन्दाखेरि, यसले FX दिने काम गर्छ। तपाईँले तलतिर राइट साइडमा हेर्न सक्नुहुन्छ FX को अप्सन। देन त्यसमा तपाईँले ट्याप गर्नुहुन्छ भने तपाईँले डिफ्रेन्ट टाइपको एफेक्ट्सहरू हेर्न सक्नुहुन्छ। यसमा तपाईँले ट्याप गर्दै जानुहोस्, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलर, डिफ्रेन्ट तपाईँको फिल्टरहरू पनि दिएको छ। यसबाट तपाईँले फिल्टर गर्न पनि सक्नुहुन्छ। देन तपाईँले यसमा तपाईँले डिफ्रेन्ट टाइपको यहाँ एफेक्ट्स हालेर तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ। एज अ इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ मिरर टाइप, यहाँ जियोमेट्री टाइप तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ लिटली प्लानेट टाइपको दिएको छ, सबै प्रकारको यहाँ दिएको छ। तपाईँले यहाँ ट्याप गर्नुहोस्, देन ट्याप गरेर तपाईँले एफेक्ट्सहरू राखेर तपाईँले रियल टाइममा क्लिक गर्न सक्नुहुन्छ। प्लस यसमा भिडियोको अप्सन दिएको छ, एफेक्ट्स भिडियो पनि तपाईँले यहाँबाट डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ। देन तपाईँले आफ्नो फ्रेन्डलाई सेन्ड गर्नुहोस्, देन अमेजिङ टाइपको भिडियो तपाईँले देखाउन सक्नुहुन्छ। यसमा कुनै पनि एडिट गर्नु पर्दैन, तपाईँले यहाँ दिएको अप्सनमा ट्याप गर्नुहोस्, ट्याप गरेर तपाईँले यी पिक्चरहरू, यी भिडियोहरू तपाईँले क्लिक गर्न सक्नुहुन्छ तपाईँले रियल टाइममा, र आफ्नो यसमा फिल्टरहरू पनि राख्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। यो एप्लिकेसनले यी कुराहरू गर्दछ। त्यसै गरी हाम्रो चौथो एप्लिकेसन रहेको छ क्यामरिङ लाइट भनेर। यो बेसिकली यो एप्लिकेसनले के गर्छ भन्दाखेरि, फोकस गर्छ। प्लस तपाईँको राति पिक्चर क्लिक गर्नुहुन्छ भने त्यो पिक्चरको क्वालिटी राम्रो आउँछ। जुन ब्राइटनेस हुन्छ नि त्यो अटोमेटिक यसले ब्यालेन्स गर्छ। यसमा व्हाइट ब्यालेन्सको अप्सन दिएको पनि हुन्छ, यसमा व्हाइट ब्यालेन्स मिलाउन सक्नुहुन्छ तपाईँले नाइट मोड यताउता। प्लस नाइट मोडको अप्सन हुन्छ, नाइट मोडमा क्लिक गर्नुहुन्छ भने तपाईँको राति पिक्चर क्लिक गर्दाखेरि लाइट अटोमेटिक यसले इन्क्रिज गर्छ।
त्यसै गरी यहाँ तपाईँको यहाँ सेटिङमा जानुहुन्छ भने थ्री डटमा जानुहुन्छ भने थ्रीवटा लाइनमा क्लिक गर्नुहुन्छ भने यहाँ प्लानेटको अप्सन दिएको हुन्छ, प्लानेटमा क्लिक गर्नुहुन्छ भने कुनै पनि पिक्चरले यसले प्लानेट जस्तो बनाइदिन्छ। तपाईँले एज एक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा, यसरी जस्तै म यहाँ फिङ्गर हालेपछि हेर्न सक्नुहुन्छ तपाईँले कसरी टर्न गरेर आएको छ। यसरी तपाईँले यसमा प्लानेटको मद्दतले तपाईँले प्लानेट अप्सनमा ट्याप गर्नुहुन्छ भने तपाईँले यस्तो पिक्चर क्लिक गर्न सक्नुहुन्छ। तपाईँले रियल टाइममा यसरी जस्तै म रिमोट हालेँ, यहाँ हेर्नुहोस् रिमोटले कसरी टर्न गरिदिइरहेको छ, यसरी यो पिक्चरलाई टर्न गर्ने काम गर्छ। र अर्को छ प्यानोरामा, यहाँबाट प्यानोरामाको अप्सन दिएको छ, यसबाट तपाईँले तिन चारवटा पिक्चर क्लिक गर्न सक्नुहुन्छ कि सायद तपाईँले यसमा सकिनहरू टाइमहरू दिएको हुन्छ, टाइमहरू मिलाउनुहोस् देन टाइम राखेर देन तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फिल्टरको अप्सन दिएको हुन्छ, यो फिल्टरहरू तपाईँले धेरै डिफ्रेन्ट प्रकारको फिल्टरहरू दिएको छ, यहाँबाट तपाईँले फिल्टरहरू गर्न सक्नुहुन्छ, आफ्नो मनपर्ने फिल्टरहरू गर्न सक्नुहुन्छ। र रियल टाइममा तपाईँले तिन चारवटा पिक्चरहरू एकैचोटि अल टुगेदर गर्न सक्नुहुन्छ, आई मिन सबै प्रकारको फिल्टरहरू एकै साइडमा तपाईँले ऱ्यान्डम इफेक्ट गर्न सक्नुहुन्छ। पिक्चर क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् तपाईँले कसरी फोर प्रकारको आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ फोर डिफ्रेन्ट प्रकारको यो ऱ्यान्डम इफेक्टहरू आइसक्यो। यसरी तपाईँले यो क्यामराबाट तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ यस्तो प्रकारको पिक्चरहरू। त्यसै गरी हाम्रो फिफ्थ एप्लिकेसन रहेको छ र लास्ट एप्लिकेसन रहेको छ हाई स्पिड क्यामेरा। एक्चुली यो काम पनि यसको हाई स्पिड नै हो, त्यसैले यसको नाम पनि हाई स्पिड राखिएको छ। यो एप्लिकेसन तपाईँले ओपन गर्नुहुन्छ भने देन तपाईँले यस्तो खालको पिक्चर क्लिक गर्न सक्नुहुन्छ, जस्तै तपाईँले कुनै पनि अब्जेक्ट ड्र भइरहेछ, केही कुरा रन गरिरहेछ, जस्तै मान्छे रन गरिरहेछ दौड्ने क्रममा, त्यो पिक्चरले तपाईँले पर्फेक्ट तरिकाले क्लिक गर्न सक्नुहुन्छ। त्यो यसमा तपाईँको कुनै पनि ब्लू टाइपको केही पनि आउँदैन, पर्फेक्ट त्यो पिक्चर आउँछ तपाईँले। जस्तै एक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जम्प गर्ने बेलामा तपाईँले यस्तो खालको पिक्चर क्लिक गर्न सक्नुहुन्छ यो एप्लिकेसनको मद्दतले। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो डिफ्रेन्ट टाइपको तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ, अमेजिङ खालको पिक्चर क्लिक गर्न सक्नुहुन्छ। यो फास्ट स्पिडमा केही कुरा गइरहेछ, त्यो स्पिडलाई तपाईँले सिम्पल तरिकाले क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ जस्तै पानी तपाईँले राख्नुहुन्छ ग्लासमा, त्यो ग्लासमा राख्दाखेरिको अवस्था तपाईँले यो क्यामराबाट क्लिक गर्न सक्नुहुन्छ, पर्फेक्ट तरिकाले यसमा क्लिक हुन्छ पिक्चर। त्यसै गरी तपाईँले पानी परेको अवस्थामा पानीहरू जुन ड्रप हुन्छ नि, त्यो ड्रप भएको अवस्थाले तपाईँले क्लिक गर्न सक्नुहुन्छ यी एप्लिकेसनले। यी एप्लिकेसनले तपाईँले विभिन्न प्रकारको डिफ्रेन्ट अमेजिङ टाइपको तपाईँले पिक्चर क्लिक गर्न सक्नुहुन्छ र एचडी क्वालिटीमा क्लिक गर्न सक्नुहुन्छ यो एप्लिकेसनको मद्दतले। तपाईँले यही एप्लिकेसनको लिङ्कहरू डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, अदरवाइज तपाईँले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई। सो तपाईँहरूले एप्लिकेसनहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै रेसाइडमा रहेको बेल आइकनले पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरन्त नोटिफिकेसन आओस्। सो प्रेस द बेल आइकन एन्ड बी द फर्स्ट वान टु वाच माई फ्युचर भिडियो। थ्याङ्क यू।